प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूको पहिलो कर्तव्य राष्ट्रको सेवा हुने बताउनु भएको छ। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 18 औं ब्याज सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहमा उहाँले बदलिदो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको भन्दै राष्ट्रको सेवा पनि युवाको कर्तव्य भएको बताउनुभयो। उहाँले युवाको नेतृत्व विकास नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहँदै आएको आफूले पाएको बताउनुभयो। युवा सशक्तिकरण तालिमले उद्यमशील सृजनशील एवं सकारात्मक सोच युक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकारले हरसम्भव प्रयास गरेको पनि उहाँको भनाइ थियो। युवाहरूको व्यक्तित्व विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2022 सालबाट अनुशासन राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श र मान्यतामा स्थापित राष्ट्रिय सेवा दलको तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुनुभएका क्याडेट छात्र छात्राहरूलाई म हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस तालिम कार्यक्रमले युवाहरूलाई अनुशासित मर्यादित र मुलुकप्रति समर्पित नागरिक बनाउनुका साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तालिमले युवालाई अनुशासित मर्यादित र मुलुकप्रति समर्पित नागरिक बनाउनका साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो।